नमस्ते सबैजनालाई शेयरमान्डु च्यानलमा यहाँहरुलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई फिजिकल शेयर्सलाई कसरी डिमेटेरियलाइज गर्ने अर्थात तपाईसित जुन शेयरको सर्टिफिकेट छ त्यसलाई कसरी अभौतिकीकरण गर्ने त्यसको बारेमा जानकारी दिन जाँदै छु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। तपाईले कुनै पनि प्रश्न सोध्न मन लाग्यो भने तपाई हाम्रो फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिंक डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट ग्रुप जोइन गर्नु होला। आगामी दिनहरुमा यस्तै शेयर मार्केट सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र साथै छेउमा भएको बेल आइकन पनि थिच्नु होला, जसले गर्दा भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईले पाउनु हुनेछ। अब यस भिडियोको सुरुवात गरौँ। यो एउटा शेयर प्रमाणपत्रको नमुना हो र यो अप्पर तामाकोशी हाइड्रोपावर लिमिटेडको शेयर प्रमाणपत्र हो। तपाई यो प्रमाणपत्रमा शेयरधनीको नाम, शेयरधनीले कति किता पाउनु भएको छ त्यसको संख्या र साथै तपाईको किता नम्बर, यी सबै जानकारी तपाई यो शेयर प्रमाणपत्रमा हेर्न सक्नुहुन्छ। डिमेट खाताको विकास नहुँदासम्म लगानीकर्ताले कुनै पनि कम्पनीको शेयर किन्यो भने यस्तो शेयर प्रमाणपत्र दिइन्थ्यो। आजभोलि शेयरको कारोबार गर्नको लागि डिमेट अनिवार्य रूपमा खोल्नुपर्छ। डिमेट खाता भनेको यस्तो खाता जहाँ तपाईले कुनै पनि कम्पनीको शेयर किन्नु भयो भने त्यो कम्पनीको शेयर त्यहाँ गएर बस्छ। त्यसलाई चाहिँ हामी डिमेट खाता भन्छौँ। CDSC अनुसार 2072 साल माघ 1 गतेबाट डिमेट खाता लागू भएको छ र त्यसपछिको जति शेयरको कारोबार भइरहेछ ती सबै चाहिँ डिमेट खातामै हुन्छ। डिमेट खाता अर्थात इलेक्ट्रोनिक फर्ममै शेयरहरू चाहिँ स्टोर हुन्छ। सो मिति भन्दा पहिलेको शेयरहरू प्रमाणपत्रकै रूपमा कारोबार हुन्थ्यो र CDSC अनुसार अझै पनि 23% शेयर फिजिकल फर्ममै रहेको छ। 23% शेयरलाई चाहिँ डिमेटेरियलाइज गर्न बाँकी छ। त्यसैले तपाईसित पनि यस्तो शेयर सर्टिफिकेट छ भने तपाईले आजै त्यो शेयरलाई चाहिँ डिमेटेरियलाइज गर्नुपर्छ। तब मात्र तपाई दोस्रो बजारमा त्यो शेयरको कारोबार गर्न पाउनुहुन्छ। सबैभन्दा पहिला डिमेटेरियलाइजेसन भनेको के हो? डिमेटेरियलाइजेसनलाई नेपालीमा अभौतिकीकरण भनिन्छ र डिमेटेरियलाइजेसन भनेको पेपरमा भएको शेयरलाई चाहिँ डिजिटल फर्ममा कन्भर्ट गर्ने हो। जुन तपाईले हेर्नुभयो अप्पर तामाकोशीको शेयर सर्टिफिकेट थियो, अब त्यसलाई चाहिँ डिजिटल फर्ममा कन्भर्ट गर्यो भने त्यसलाई चाहिँ डिमेटेरियलाइजेसन भनिन्छ। 2072 साल माघ 1 गते भन्दा पहिले चाहिँ डिमेट लागू भएको थिएन र त्यो भन्दा पहिलेको जति शेयरहरू छ त्यो सबै चाहिँ फिजिकल फर्ममै थियो। फिजिकल फर्म अर्थात शेयर सर्टिफिकेट दिइन्थ्यो। यदि तपाईले कुनै पनि कम्पनीको शेयर किन्नु भयो भने त्यो बेला तपाईले त्यस्तो सर्टिफिकेट पाउनुहुन्थ्यो। तर आजभोलि तपाईले कुनै पनि कम्पनीमा लगानी गर्नुभयो भने तपाईले अनलाइनबाट नै लगानी गर्नुहुन्छ र साथै त्यो कम्पनीको शेयर तपाईको इलेक्ट्रोनिक फर्ममै आएर बस्छ। अब यस्तो शेयर सर्टिफिकेट चाहिँ जारी गरिदैन। त्यसैले तपाईसित शेयर सर्टिफिकेट छ भने आजै गएर आफ्नो शेयरलाई चाहिँ डिमेटेरियलाइज गर्नु। र फिजिकल शेयरलाई डिमेटेरियलाइज गर्नुभन्दा पहिला यदि तपाईले डिमेट अकाउन्ट खोल्नु भएको छैन भने त्यो बेला कुनै पनि ब्रोकर अथवा ब्याङ्कमा गएर डिमेट अकाउन्ट चाहिँ खोल्नु होला। तब मात्र तपाईको शेयर चाहिँ डिमेटेरियलाइज हुन्छ। अब शेयर डिमेटेरियलाइज गर्नको लागि तपाईले के स्टेप फलो गर्नुपर्छ त्यो यहाँ हेर्न सक्नुहुन्छ तपाई। सबैभन्दा पहिला बेनिफिसियल ओनर अथवा हितग्राही जसको नाममा डिमेट छ उहाँले आफ्नो DP जहाँ डिमेट खोल्नु भएको छ त्यहाँ गएर एउटा डिमेटेरियलाइजेसन फर्म चाहिँ भर्नु होला र साथै तपाईसित जुन शेयरको सर्टिफिकेट छ त्यो सर्टिफिकेट जहाँ डिमेट खोल्नु भएको छ त्यहाँ चाहिँ गएर बुझाउनु होला। तपाई यहाँ एउटा डिमेटेरियलाइजेसन फर्मको नमुना हेर्न सक्नुहुन्छ। यो चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडको रहेको छ र यस्तै अभौतिकीकरण फर्म तपाईले जहाँ डिमेट खोल्नु भएको छ त्यहाँ गएर एउटा भर्नुपर्छ। यसमा तपाईले जुन कम्पनीको शेयर डिमेटेरियलाइज गर्न खोज्दै हुनुहुन्छ त्यो कम्पनीको नाम लेख्नु होला र कति किता तपाई ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला। शेयरधनीको प्रमाणपत्र नम्बर जुन तपाईले शेयर सर्टिफिकेट पाउनु भएको छ त्यसको नम्बर लेख्नु होला। कतिदेखि कतिसम्मको किता तपाईको छ त्यो पनि तपाईले मेन्सन गर्नुपर्छ र यो फर्ममा तपाई हेर्न सक्नुहुन्छ। एउटा तपाईले ISIN नम्बर मेन्सन गर्नुपर्छ। ISIN नम्बर भनेको इन्टरनेशनल सेक्युरिटीज आइडेन्टिफिकेसन नम्बर हो र यो चाहिँ 12 डिजिटको अल्फा न्युमेरिक कोड हुन्छ र यो कोड चाहिँ सबै सेक्युरिटीजलाई दिइन्छ, जस्तै शेयर भयो, प्रेफरेन्स शेयर भयो, डिभेन्चर भयो, बोन्ड भयो। यदि तपाईलाई ISIN कोड थाहा छैन भने त्यो कोड तपाई आफ्नो DPबाट लिन सक्नुहुन्छ र सबै सेक्युरिटीजको छुट्टा छुट्टै ISIN कोड हुन्छ। यो फर्ममा भएको सम्पूर्ण विवरणहरू तपाईले भरेर आफ्नो DPमा चाहिँ बुझाउनु होला र साथै तपाईसित भएको शेयर सर्टिफिकेट पनि त्यहाँ बुझाउनु होला। तपाईले त्यो फर्म DPमा बुझाइसकेपछि अब DPले चाहिँ शेयर रजिस्ट्रारलाई चाहिँ कन्ट्याक्ट गर्छ। तपाई जुन कम्पनीको शेयर ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ त्यो कम्पनीको शेयर रजिस्ट्रार को छ त्यसलाई चाहिँ DPले कन्ट्याक्ट गर्छ। तपाईले फर्म र शेयर सर्टिफिकेट मात्र आफ्नो DPमा बुझाउनु होला। त्यसपछिको जति काम छ त्यो सबै तपाईको DPले गरिदिन्छ। तपाईले जुन डिमेट रिक्वेस्ट फर्म र शेयर सर्टिफिकेट आफ्नो DP कहाँ छोड्नु भएको छ त्यो DPले चाहिँ डिमेट रिक्वेस्ट फर्म र शेयर सर्टिफिकेट चाहिँ अब कम्पनी रजिस्ट्रारलाई बुझाउँछ। अब कम्पनी रजिस्ट्रारले त्यो डकुमेन्टहरूलाई भेरिफाई र एप्रुभ गरिसकेपछि मात्र तपाईको शेयर चाहिँ तपाईको डिमेटमा क्रेडिट हुन्छ। र मैले यहाँ डिटेलमा डिमेटेरियलाइजेसन प्रोसेसलाई पनि मेन्सन गरिदिएको छु, तपाई यहाँ हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो चाहिँ बेनिफिसियल ओनर अर इन्भेस्टर
यो भनेको लगानीकर्ता हो र यदि तपाईले कुनै पनि कम्पनीको शेयर डिमेटेरियलाइज गर्नु छ भने त्यो बेला तपाईले आफ्नो डीपी लाई कन्ट्याक्ट गर्नुपर्छ। डीपी अर्थात जहाँ तपाईले आफ्नो डीमैट अकाउन्ट खोल्नु भएको छ त्यहाँ जानुपर्छ र त्यहाँ गएर तपाईले आफूसित भएको शेयरको सर्टिफिकेट र साथै डीपी मा गएर तपाईले एउटा डिमेटेरियलाइजेसन फर्म चाहिँ भर्नुपर्छ, अर्थात त्यसलाई चाहिँ डिमेट रिक्वेस्ट फर्म पनि भनिन्छ। यी दुवै कागजात तपाईले आफ्नो डीपी मा चाहिँ बुझाउनुपर्छ र दोस्रो स्टेपमा तपाईको डीपी ले चाहिँ CDSC लाई कन्ट्याक्ट गर्छ र डीपी ले चाहिँ CDSC लाई इलेक्ट्रोनिक मिडियमबाट एउटा रिक्वेस्ट पठाउँछ शेयरहरू डिमेटेरियलाइज गरिदिनको लागि र साथै तपाईको डीपी ले चाहिँ जुन डकुमेन्ट तपाईले सबमिट गर्नु भएको थियो डीपी मा त्यो डकुमेन्टहरुलाई चाहिँ फरवर्ड गरिदिन्छ कम्पनी रेजिस्ट्रार कहाँ। अब शेयर रेजिस्ट्रार भनेको जुन कम्पनीको शेयर तपाई डिमेटेरियलाइज गर्न खोज्दै हुनुहुन्छ त्यो कम्पनीको शेयरको कारोबार हेर्ने कुन संस्था छ त्यो संस्थालाई चाहिँ त्यो दुवै डकुमेन्ट चाहिँ फरवर्ड गरिदिन्छ। चौथो स्टेपमा CDSC ले जुन तपाईको डीपी ले चाहिँ रिक्वेस्ट पठाएको थियो त्यो रिक्वेस्टलाई चाहिँ अब शेयर रेजिस्ट्रार कहाँ चाहिँ फरवर्ड गरिदिने। फोर्थ स्टेपमा तपाई यहाँ हेर्न सक्नुहुन्छ CDSC फरवर्ड द डिमेट रिक्वेस्ट र अब यहाँ सबैभन्दा मेन काम भनेको शेयर रेजिस्ट्रारले हेर्ने गर्छ र यहाँ चाहिँ शेयर रेजिस्ट्रारले जुन डकुमेन्ट उसले डीपी बाट पाएको छ त्यो डकुमेन्टलाई चाहिँ भेरिफाई गर्छ र एप्रुभ गर्छ र त्यो डकुमेन्टहरुलाई चेक गरिसकेपछि यही त्यो डकुमेन्ट जेन्युन छ भने तब मात्र शेयर रेजिस्ट्रारले CDSC बाट पाएको रिक्वेस्टलाई चाहिँ कन्फर्म गर्छ, जुन तपाई 5th नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ कन्फर्म द ई रिक्वेस्ट। त्यसपछि कन्फर्म गरिसकेपछि यहाँ तपाई 6th स्टेपमा हेर्न सक्नुहुन्छ CDSC ले चाहिँ डीपी लाई इन्फर्म गरेको छ जुन शेयर चाहिँ डिमेटेरियलाइज गर्नको लागि इन्फर्मेसन दिएको थियो त्यो शेयर चाहिँ डिमेटेरियलाइज भइसकेको छ, अर्थात लगानीकर्ताको डिमेटमा चाहिँ जम्मा भइसकेको छ। तपाई यहाँ 6 मा हेर्न सक्नुहुन्छ क्रेडिट द शेयर्स, शेयरहरु चाहिँ डिमेटेरियलाइज भइसकेको छ। अब डीपी ले त्यो इन्फर्मेसन पाइसकेपछि अब तपाईले चाहिँ एउटा डिमेटको स्टेटमेन्ट प्रोभाइड गर्छ र त्यो स्टेटमेन्टमा तपाई हेर्न सक्नुहुन्छ तपाईले कुन कम्पनीको शेयर होल्ड गर्नु भएको छ र साथै जुन शेयर तपाईले डिमेटेरियलाइज गर्नको लागि दिनु भएको थियो त्यो शेयर त्यहाँ छ कि छैन त्यो सबै तपाई आफ्नो डिमेट स्टेटमेन्टबाट हेर्न सक्नुहुन्छ। जसरी तपाईले बैंकबाट बैंक स्टेटमेन्ट निकाल्नुहुन्छ त्यसरी नै तपाईको डिमेट स्टेटमेन्ट पनि निस्किन्छ र डिमेट स्टेटमेन्ट निकालिसकेपछि तपाईको डिमेटमा कुन कम्पनीको शेयर छ तपाई त्यो स्टेटमेन्टबाट हेर्न सक्नुहुन्छ। मेनली तपाईले शेयर डिमेटेरियलाइज गर्नको लागि आफ्नो डीपी लाई चाहिँ कन्ट्याक्ट गर्नु पर्यो र डीपी मा जे डकुमेन्टहरु बुझाउनु पर्छ त्यो डकुमेन्टहरु बुझाउनु होला र त्यसपछिको अगाडिको प्रक्रिया तपाईको डीपी लाई चाहिँ अगाडि बढाउनेछ र यो चाहिँ शेयरको अभौतिकीकरण प्रक्रिया हो। यसरी कुनै पनि कम्पनीको फिजिकल शेयर चाहिँ डिमेटेरियलाइज हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र आगामी दिनहरुमा यस्तै शेयर मार्केट सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र साथै छेउमा भएको बेल आइकन पनि थिच्नु होला, जसले गर्दा आगामी दिनहरुमा शेयर मार्केट सम्बन्धी भिडियो आयो भने त्यसको जानकारी सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ।